हेलो गाइज, ल वेलकम टु अनदर न्यू ब्लग। आज चाहिँ हामीहरू ड्राइभ पिकनिकको लागि जाँदैछौँ। यो माथिको गार्डन साकुरा गार्डन टकलाई केटाले बाटो नै घाटो गरेर हिँडेछ त। नयाँ पनि कहिले के बोकेछ मेरो भागमा पनि यहाँ आइटम आएको छ। यो झारहरू कुल्चिएर मेरो भएको चाहिँ अचार र मकै भुटेर ल्याएको छु। के हो रे छड्दै भाइ, आफ्नो ठाउँमा बसेर मकै खाएर हुर्केर मकै ठेना खाएर हुर्केर अहिले आएर पपकर्न भन्न लाज लाग्दैन? छड्दै त्यस्तो होइन, आफ्नो पन हुन्छ। यो माथिको पार्किङमा चाहिँ हामी जाँदैछौँ। पार्कमा पार्किङमा पार्क गरेर हामी ससुराली अनि यहाँ चाहिँ रायोको साग फुलिरहेको रहेछ। सिको दौ यहाँ तल चाहिँ के रहेछ खानेकुराहरू। म पनि यता छु है। How so यो चाहिँ कस्तो दामी पात। वाउ, द्याट्स ब्युटिफुल। इट्स भेरी ब्युटिफुल। ओ म्याटहरू छ कि छैन रहेको? द्याट्स ब्युटिफुल। साकुरा कति मिठो बासना आएको फुल। किन चाहिँ शीतल शीतल दिनै शीतल छ त। म्याट ल्याएको छैन? तन्ना ओछ्याएर बस्नु भयो नि त आज। ल हाम्रो चाहिँ यहाँ पार्किङ पिकनिक स्पोट हुँदैछ। के कोही कोहीले चाहिँ तन्नामा राखिदियो नि त, कोही कोहीले चाहिँ तन्नामा राखिदियो नि त। भनेपछि केटा हार्यो ल। यो हिजो मासु बनाउँछु भने कुन चाहिँ हो तिमीहरू तीनजना? दुईजना एक बजीसम्म सुते भयो। अब साइकल छैन लिन जानुलाई। इच्छा भयो भने उपाय निस्किँदैन भने। यो चाहिँ साकुरा गार्डन एकदम राम्रो रहेछ, एकदम राम्रोसँग फुलेको। ठिक छ केही नि होइन, घाम खासै छैन आज। ल आजको भ्लग चाहिँ कस्तो हुँदैछ? यो चाहिँ एकदम सानो पार्क छ तर एकदम रमाइलो छ। ल के छ सर, कस्तो हुँदैछ आजको दिन? यो चन्द्रगिरीको डाँडामा भ्यू, भ्यालीको भ्यू देखिरहेछ। काठमाडौँ भ्याली देखिरहेछ उयो पर हैन। फुटबल ग्राउन्ड पनि देख्न सक्नुहुन्छ। यो हाम्रो साकुराको पार्क पनि छ। साकुरा एकदम तोतेम किरे नै। अनि के छ त यसो हाम्रो भ्लगमा परिचय दिइराख्नुहोस्। हजुर के छ हाम्रो आज चाहिँ ड्राई पिकनिक थियो। कस्तो भयो? रमाइलो भयो। यहाँ हाम्रो चितवनको आदरणीय भाउजू हुनुहुन्छ। भाउजूहरू दाइहरू पनि टिकटक बनाउनुहुन्छ, दिदीहरू पनि टिकटक बनाउनुहुन्छ। सबै नेपाली भेटभाड छ। जस आज रमाइलो भयो नि एकदम तथ्यमा तानेसी देशको त। अनि जस रमाइलो छ। साकुरा फुलहरू मजाले फुलेको छन्। हेलो नमस्ते, कस्तो हो त आजको दिन?
रमाइलो ए अनि अनि परिचय दिनुहोस् न तपाईँको होइन ओ नाम है होसेते ओनेगाइसिमास खै त्यत्रो ठस ठस गर्ने नियङ्गोबाट भनेको यार भन्नु अनि के छ दाजु दहीको झ्यापमा हो हो अनि जस आजको दिन जस रमाइलो हुँदैछ अब करिब करिब अन्तिम हुँदैछ अनि नमस्ते ल हाम्रो सबैभन्दा राम्रो दिदीको इन्टरभ्यू अनि के छ आजको दिन कस्तो भयो भाग्नु पो भयो त रमाइलो भयो अनि हाम्रो श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ त यो ठाउँ घुम्नको लागि रिकमेन्ड गर्नुहुन्छ कि नै लजाउनु भयो अब हाम्रो एकदम ब्युटिफुल दिदीको यो चाहिँ भएन है जस आजको दिन रमाइलो भयो ठाउँ एकदम रमाइलो ठाउँ यस्तै छन् लडेको छु र आजको चाहिँ जस सबैजना मिल्यो बस्यो रमाइलो फिल भयो ठाउँ पनि एकदम रमाइलो साकुराहरू फुल लिएर लगभग मध्याह अवस्था पुगिसकेको रहेछ यहाँतिर चाहिँ सबै फुल झर्न थालिसकेछ त्यस्तै यहाँ यो फुल त होइन यो चाहिँ पात रहेछ तर फुल जस्तै एकदम रङ्गिन देखिएछ रातो रातो माथि यहाँनिर फुल ल फाइनली हाम्रो चाहिँ ड्राई पिकनिक सक्यो अब यहाँबाट चाहिँ हामी बिस्तारै प्रस्थान गर्दैछौँ जस साकुरा पनि फुल्यो साकुरा पनि हेरियो जस वातावरण सबै रमाइलोसँग ल रायोको फुल यो फुललाई के भन्छ आजको हाम्रो भिडियो ब्लग यहीँसम्म कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला अर्को दिन अर्को ठाउँबाट नयाँ बनाएर फेरि पनि उपस्थित हुनेछु यहाँसम्म हेरिदिनु भएकोमा सबैजना धेरै धेरै धन्यवाद ल साइको मादे मित्ते मोराते ओनेगाई तासिमास लाइक सब्सक्राइब कमेन्ट ओनेगाई सिमास बाई